साथीहरू, मुलुकी ऐन देवानी ऐन संहिता 2075 र 74 को चाहिँ मैले भाग 2 लिएर आएको छु। आजको भागमा हामीले चाहिँ संघीय गणतन्त्र नेपालमा संविधान पछिका मुलुकी ऐनहरू, त्यसपछि वर्तमान मुलुकी देवानी संहिता ऐन अनि यी विषयमा छलफल गर्नेछौँ। विषयवस्तुतिर जाउँ हामी। दोस्रो संविधान सभाद्वारा 2072 साल असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएपछि नयाँ मुलुकी ऐन कानुनको बहस प्रतिनिधि सभामा सुरुवात भएको हो। त्यही बहसद्वारा नयाँ कानुन निर्माण हुनुपर्ने कुरा जनस्तरमा पुग्यो। त्यसरी नै नयाँ कानुनको आवश्यकता छ भन्ने कुराको पुष्टि हुँदै गयो र त्यसपछिका प्रतिनिधि सभाका बैठकले तथा विभिन्न समिति तथा उपसमितिले कानुन निर्माण गर्ने तदारुकता देखाउँदै गयो। विभिन्न चरणमा भएका बैठक छलफल र जनविचारलाई समेटेर कानुन निर्माण प्रक्रिया अगाडि बढ्यो र फलस्वरूप व्यवस्थापिका संसदले नयाँ मुलुकी कानुन अर्थात् मुलुकी देवानी संहिता ऐन 2074 निर्माण गर्न सफल भयो। संघीय लोकतान्त्रिक संविधानको धारा 296 को उपधारा 1 बमोजिम व्यवस्थापिका संसदले यी ऐनहरू निर्माण गर्न सफल भई कानुनका रूपमा परिणत गर्न सम्माननीय राष्ट्रपति समक्ष पेश भई सम्भवतः 2075 साल भदौ 1 गतेदेखि लागू हुने गरी राष्ट्रपतिबाट 2074 असोज 30 गते प्रमाणीकरण भई मुलुकी कानुन जनसाधारणका लागि कार्यान्वयनमा आएको थियो र यो कानुन नेपालमा 75 भदौ 1 देखि लागू भइसकेको छ। अब हामी वर्तमान मुलुकी देवानी संहिताको संक्षिप्त रूपहरू बुझौँ। के हो त यो भन्ने कुरामा मुलुकी देवानी संहिता कानुनले मुलुकमा कानुन र व्यवस्था कायम गरी सर्वसाधारणको नैतिकता, शिष्टाचार, सदाचार र सुविधा कायम राख्न तथा मुलुकको आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गरी सबै जाति वा सम्प्रदायहरू बीचको सम्बन्ध कायम राख्नको लागि मुलुकी ऐन र अन्य कानुनमा रहेका देवानी सम्बन्धी व्यवस्थालाई समेटेर एकीकरण तथा समयानुकूल बनाएको छ। यो कानुनले मुलुकी ऐन र अन्य कानुनमा रहेका समयानुकूल देवानी व्यवस्थाहरूलाई प्रतिस्थापन गरेको छ। नयाँ कार्यान्वयनमा आएको मुलुकी देवानी संहिता ऐन 6 भाग विभाजित गरी 18 परिच्छेद र 721 दफामा समेटिएको छ। यो कानुन पुरानो मुलुकी ऐनको जस्तो महलको व्यवस्था नगरी भाग, परिच्छेद, दफा, उपदफा जस्ता नयाँ स्वरूप अनुसार नै पूर्णता दिएको छ। यो संक्षिप्त विवेचनामा सबै परिच्छेद र सबै दफाहरूको विवेचना गर्दा धेरै लामो र अलिकति झन्झटिलो पनि हुन सक्छ। अब हामी चाहिँ भाग 1 को प्रारम्भिक अन्तर्गतको शीर्षकमा केही हेरौँ। परिच्छेद 1 मा ऐनको सामान्य व्यवस्था गरिएको छ। त्यस्तै परिच्छेद 2 मा देवानी कानुनका सामान्य सिद्धान्तहरूलाई परिभाषित गरिएको छ। त्यस्तै परिच्छेद 3 मा नागरिक अधिकार सम्बन्धी व्यवस्था गरी प्रत्येक नागरिक कानुनको हिसाबले समान हुनेछन् र भेदभाव गर्न नपाइने कुराको परिभाषा गरिएको छ। यो भागमा दफा 1 देखि 29 सम्म राखी कानुनको विवेचना गरिएको छ। भाग 2 को व्यक्ति सम्बन्धी कानुन अन्तर्गत परिच्छेद 1 मा प्राकृतिक व्यक्ति सम्बन्धी व्यवस्था गरी त्यसलाई विभिन्न पक्षबाट परिभाषित गरिएको छ। यो परिच्छेदमा दफा 3 देखि 41 राखी परिभाषित गरिएको छ।
यसै भागको परिच्छेद 2 मा कानुनी व्यक्ति सम्बन्धी व्यवस्था गरी त्यसलाई विभिन्न पक्षबाट परिभाषित गरिएको छ। यो परिच्छेदमा दफा 42 देखि 53 दफा राखी कानुनको व्याख्या गरिएको छ। यसै भागको परिच्छेद 3 मा प्राकृतिक व्यक्तिको दामासाही सम्बन्धी व्यवस्था गरी त्यसलाई विभिन्न ढङ्गबाट परिभाषित गरिएको छ। यो परिच्छेदमा दफा 54 देखि 56 सम्म राखी सो सम्बन्धी कानुनको व्यवस्था गरिएको छ। भाग 3 को पारिवारिक कानुन सम्बन्धी व्यवस्था गरिएको छ। भाग 3 मा चाहिँ परिच्छेद 1 मा विवाह सम्बन्धी व्यवस्था गरी त्यसलाई विभिन्न बुँदा वा दफामा परिभाषित गरिएको छ। यो परिच्छेदमा दफा 67 देखि दफा 84 सम्म राखी विवाह सम्बन्धी कानुनको व्याख्या अथवा व्यवस्था गरिएको छ। परिच्छेद 2 मा विवाहको परिणाम सम्बन्धी व्यवस्था गरी विवाहलाई संस्थाको रूप दिने कानुन निर्माण भएको छ। यो परिच्छेदमा दफा 85 देखि 92 राखी व्याख्या गरिएको छ। परिच्छेद 3 मा सम्बन्ध विच्छेद सम्बन्धी व्यवस्था गरी सम्बन्ध विच्छेद कसरी गर्न सकिन्छ वा सकिँदैन भन्ने बारे कानुनको स्पष्टता गरिएको छ। यस परिच्छेदमा दफा 93 देखि 104 सम्म राखी सम्बन्ध विच्छेदको व्याख्या भएको छ। परिच्छेद 4 मा आमा बुवा तथा छोराछोरीको सम्बन्ध व्यवस्था गरी त्यस्तो सम्बन्धको कानुनी व्याख्या भएको छ। यस परिच्छेदमा दफा 105 देखि 123 सम्मको व्यवस्था गरी परिभाषित भएको छ। परिच्छेद 5 मा मातृत्व र पैतृक अख्तियारी सम्बन्धी व्याख्या गरी त्यसको कानुनी व्याख्या भएको छ। यो परिच्छेदमा दफा 124 देखि दफा 134 सम्म राखेर कानुनको व्याख्या भएको छ। परिच्छेद 6 मा संरक्षकत्व सम्बन्धी व्यवस्था गरेर संरक्षक कस्तो हुने वा हुन नपाउने भन्ने कुराको कानुनी किटान भएको छ। यो परिच्छेदमा दफा 135 देखि दफा 152 सम्म गरिएको छ। परिच्छेद 7 मा माथावर सम्बन्धी व्यवस्था गरी माथावर सम्बन्धी व्यवस्थालाई कानुनी व्याख्या गर्न दफा 153 देखि दफा 168 सम्मको व्यवस्था गरिएको छ। परिच्छेद 8 मा चाहिँ धर्मपुत्र वा धर्मपुत्री सम्बन्धी कानुनको व्याख्या गरिएको छ। यो कानुनले धर्मपुत्र वा धर्मपुत्री सम्बन्धी कानुनलाई लगभग पूर्णता दिएको छ भने यो परिच्छेदमा दफा 169 देखि 186 सम्म राखेर परिभाषित गरिएको छ। परिच्छेद 9 मा अन्तर्देशीय धर्मपुत्र वा धर्मपुत्री सम्बन्धी व्यवस्थालाई कानुनको व्याख्या गरिएको छ। अन्तर्देशीय धर्मपुत्र वा धर्मपुत्रीको कानुनी व्यवस्थालाई यस परिच्छेदले पूर्णता दिएको छ। यो परिच्छेदमा दफा 188 देखि दफा 204 सम्म राखी कानुनको निर्माण भएको छ। परिच्छेद 10 मा महत्त्वपूर्ण विषय अंशबन्डा सम्बन्धी व्यवस्था गरिएको छ। यो परिच्छेदले प्रत्येक नेपालीको घर घरमा पर्ने समस्यालाई समाधान गर्न कानुनी निकास लिएको अथवा दिएको छ। यसमा अंशियार र अंश सम्बन्धी विषय सम्पूर्ण विवादलाई निरूपण गर्ने किसिमको कानुन निर्माण भएको छ। यो परिच्छेदमा दफा 205 देखि दफा 236 सम्म राखी अंश सम्बन्धी कानुनलाई पूर्ण गरिएको छ। परिच्छेद 11 मा अपताली अथवा अपताली सम्बन्धी व्यवस्था गरी सो विषयलाई कानुनी समाधान दिएको छ। यस परिच्छेदले अपताली सम्बन्धी समस्याको कानुनी निकास खोजेको छ। यो परिच्छेदमा दफा 137 देखि दफा 250 सम्म रहेको छ। साथीहरू, यो भिडियो अलिकति लामो होला जस्तो लाग्यो, त्यसैले म यो दोस्रो भागमा चाहिँ यति विषय राख्छु। यी विषयहरू पछाडि व्याख्या पनि हुनेछन्। यिनीहरूको के छन् मुख्य कुराहरू विषयमा छलफल पनि हुनेछ। तपाईहरू नआत्तिनु होला अथवा धैर्य गर्नुहोस्। अन्य भागहरूमा म निरन्तर रूपमा यो मुलुकी देवानी सम्बन्धी, त्यसै नेपाल संविधान सम्बन्धी र अन्य कानुनी कुराहरूमा छलफल गर्दै र त्यहाँ भएका नीति नियमहरूलाई म तपाईहरु माझ राख्दै आउनेछु।
सामग्री तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँहरू दिन नभुल्नुहोस् भन्दै यो सामग्री चाहिँ म आजलाई यो सामग्रीलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो यो सामग्री त्यस्तै प्रतिक्रिया तपाईँहरू दिन नभुल्नु होला। र साथै तपाईँहरूका यी यस्तै किसिमका मोटिभेसनल प्रतिक्रियाहरूले थप सामग्रीहरू बनाउनमा चाहिँ धेरै मद्दत गर्दछ र तपाईँको लाइकले चाहिँ अलिकति हाम्रो हौसला पनि बढ्दछ। त्यसै कारण पनि लाइक, कमेन्ट र सकेसम्म साथीहरूलाई पनि बाँड्न चाहनुहुन्छ भने सेयर र यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोस् भन्दै आजलाई म यस सामग्री यहीँ टुङ्ग्याउँछु।